नमस्कार लोकपथिष्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ म चिरञ्जीव ढकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आजमिति दुई हजार अस्सी साल फागुन महिनाको उन्नाइस गते शनिबार फाल्गुन कृष्ण पक्षको सप्तमी तिथि आज विशाखा नक्षत्र वणिजकरण व्याघात योग आज चन्द्रमा बिहान आठ बजेसम्म तुला राशिमा रहनेछन् त्यसपछि चन्द्रमाको प्रवेश वृश्चिक राशिमा हुनेछ आजको समग्र दिन वृश्चिक राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि वृश्चिक राशिमा रहेको चन्द्रमा मेषबाट काउन्ट गर्दा आठौँ भावमा सो मेष राशि हुनेहरूको लागि चाहिँ आज चन्द्रमा त्यति शुभ छैन मृत्यु स्थानको चन्द्रमा चोटपटक गराउन सक्छ अनावश्यक चिन्ता या टेन्सन दिन सक्छ शान्त रहने प्रयास गर्नुहोला वृष राशि वृष राशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा छ जीवनसाथीको घरको चन्द्रमा निकै शुभ मानिन्छ प्रेम प्राप्ति धन प्राप्ति सेयर मार्केटमा फाइदा यो सबै किसिमको योगहरू बनेको छ दिन शुभ छ मिथुन राशि मिथुन राशि हुनेहरूको चन्द्रमा आज शुभ छ छैठौँ भावमा बसेर चन्द्रमाले रोग रोगृण सत्रबाट तपाईँलाई माथि उठाएको छ कमरमा केही ढाडमा केही समस्या आउन सक्छ ध्यान दिनुहोला अरू कुराहरू ठिक छ कर्कट राशि कर्कट राशि हुनेहरूको दिन शुभ हुनेछ किनकि चन्द्रमा पञ्चम भावमा प्रेमको घरको चन्द्रमा निकै राम्रो मानिन्छ खानपानमा चाहिँ केही ध्यान दिनुपर्छ पेट गडबड हुनसक्छ अन्यथा प्रेमको लागि अध्ययन अध्यापनको लागि या सन्तानको लागि दिन निकै शुभ रहनेछ सिंह सिंहराशि हुनेहरूको लागि चाहिँ चन्द्रमा आज चतुर्थ भावमा छन् मन निकै आत्तिएको फिल हुनेछ शान्त रहने प्रयास गर्नुहोला हडबडाएर या हतारमा कुनै पनि निर्णय नलिनुहोला कन्या राशि कन्या राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ सा, साहसको घरमा बसेको चन्द्रमाले तपाईँलाई हरेक काममा अगाडि बढ्न आँट्न या हिम्मत गर्न तपाईँलाई भनिरहेको छ तपाईँ आँट्नुहोस् चन्द्रमाले तपाईँलाई सहयोग गर्छ तपाईँले आँटेको पुरा हुन्छ तुला राशि तुला राशि हुनेहरूको चन्द्रमा मुखमा गएर बसेको छ आफ्नै बाढीका कारणले घरायसी सम्बन्ध बिग्रिन सक्छ अनावश्यक पैसा खर्च हुनसक्छ बाणीमा संयमता होला मिठो बोलिदिनु होला केही समस्या पर्दैन वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको चन्द्रमा लग्नमा छ लग्नमा बसेको चन्द्रमाले तपाईँलाई प्रेम प्राप्ति उपहार प्राप्तिको पनि योग बनाउँछ भने सद्बुद्धि दिन्छ राम्रा विचारहरू मनमा उत्पन्न हुन्छन् सो शरीर पनि चुस्त स्फूर्त स अनि मन पनि आनन्दित हुँदाखेरि दिन निकै शुभ भएर बित्नेछ धनु राशि धनु राशि हुनेहरूको चन्द्रमा चाहिँ बाह्रौँ भावमा छ खर्चको घरको चन्द्रमा त्यति शुभ मानिँदैन यो चन्द्रमाले अनावश्यक खर्च गराउँछ र यस्तो ठाउँमा खर्च हुन्छ कि तपाईँलाई किन खर्च गरेको होला भने जस्तो फिल हुन्छ खर्च गर्नुभन्दा अगाडि लगानी गर्नुभन्दा अगाडि चाहिँ ध्यान दिनुहोला मकर राशि मकर राशि हुनेहरूको चन्द्रमा आज एघारौँ भावमा अर्थात् आम्दानीको घरमा छ आम्दानीका धेरै बाटाहरू या केही अप्सनहरू तपाईँले पाउनुहुनेछ अगाडि बढ्नुहोला कुम्भ राशि कुम्भ राशि हुनेहरूको दिन शुभ छ चन्द्रमा कर्मस्थानमा कर्मयोगी बनाउनेछ काम गर्नुहोस् गरेको कामले सफलता र सफलताले तपाईँलाई जस्ट प्राप्ति हुनेछ राशिफलको अन्त्यमा मीन राशि मीनराशि हुनेहरूको चन्द्रमा भाग्यस्थानमा छ भाग्यस्थानको चन्द्रमाले तपाईँलाई निकै भाग्यमानी बनाउँछ या भाग्यवृद्धिको योग बनाउँछ लामो यात्राको पनि सम्भावना बनाएको छ या छोटो धार्मिक यात्रा पनि हुनसक्छ आज जता जे होस् तपाईँलाई आज वाहन सुख यात्राको आनन्द तपाईँलाई प्राप्त हुनेछ राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको ता दिन शुभ रहोस् ओम नमः शिवाय